How are you? How are you? Ramro script lapani, Ramro Tarigala, the Ramataga, the Hon Sakinza, character, the other Ramasang, other Ramasang, interest, नेपाली मूल्य मान्यतासँग मिल्ने सामाजिक रूपमा चाहिँ ठीक सुहाउँदो नेपालको कथा बोल्ने चाहिँ मुभी लाग्यो मलाई अनि मुभी क्यारेक्टरको हिसाबले एकदमै उत्कृष्ट छ है कथा कोही कोही ठाउँमा लम्बे जस्तो अनुभव भएको छ बाँकी समग्रमा नेपाली चलचित्र क्षेत्रलाई चाहिँ उकास्ने खालको चलचित्र लाग्यो तू रेटिङ गर्दा कसरी गर्नु म यसलाई रेटिङ 4 5 मा 4 गर्छु